गणेशाई नमा नमस्कार दर्शक बिन्दु स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरु जति पनि हुनुहुन्छ यहाँहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक भक्तबिन्दुहरु स्वदेश विदेशमा बसेर आफ्ना कर्म र कार्यहरु गर्दै आउनुभएका सम्पूर्ण यहाँ दर्शकबिन्दुहरुप्रति म हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिन्दुहरु आज म मुख्य रूपबाट तपाईँको जीवनमा हरेक समस्याहरु जुन घरबाट उत्पन्न हुन्छन् तपाईँको बिजनेस एउटा कुरालाई लिएर सबैभन्दा पहिला सफलतालाई लिएर तपाईँको भाग्यलाई यदि रोकेको छ भनेदेखि र या तपाईँको पति पति बिच या तपाईँको प्रेम प्रेमिकाको बिच लभ रिलेसनलाई लिएर घर परिवारलाई लिएर दाजुभाइ दिदीबहिनीलाई लिएर बुबाआमाको सम्बन्धलाई लिएर जुन घरमा अत्यन्त अशान्तिको भाव छ यहाँ मृत्युतुल्य कष्टहरूका भावहरू जब आउँछन् मानिसलाई रोग बिमारबाट पीडित हुनु जतिसुकै औषधि सेवन गर्दा ठिक नहुनु जीवनमा समस्याहरू उत्पन्न हुनु बाधा अवरोधहरू उत्पन्न हुनु यस्ता कुरा विभिन्न जीवनमा आइपर्ने गर्दछन् र हरेक रामबाणको काम यदि तपाईँले आफ्नो घरमा एक चिज छतमा राख्नुहुन्छ भने तपाईँको जिन्दगी परिवर्तन हुनसक्छ। तपाईँ गरिबबाट करोडपति मात्रै होइन अरबपति र मिलियनपति बन्न सक्नुहुन्छ। साँच्ची नै यो विधि तपाईँले अपनाउनु भयो भने जीवनमा न त कुनै चिजको कमी हुन्छ न त कहिले तपाईँलाई दुःख देख्नुपर्ने हुन्छ न त जीवनमा कहिले तपाईँको आँखामा आँसु आउँछ। खुसी अनि समृद्धि अनि सफलता र तपाईँलाई नयाँ नयाँ मार्गमा अगाडि बढ्न सक्नुहुन्छ विजय हासिल गर्न सक्नुहुन्छ। दर्शकबिनहरू आज म मुख्य रूपबाट स्वदेश विदेश संसारको कुनामा जति पनि छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ यहाँहरूका लागि मुख्य रूपबाट यस्तो महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भएको छु जुन जीवनका तमाम समस्याहरूलाई लिएर घरको जुन मुख्य व्यक्ति जो बिरामी छ उसले सफलता प्राप्ति गर्न सकेको छैन जस्तै तपाईँले आफ्ना बुबाआमाको लागि प्रगति गर्न सक्नुभएको छैन तपाईँको लागि घरको मुख्य व्यक्ति हुनुहुन्छ तपाईँको सन्तानहरूले प्रगति गर्न सकेका छैनन् र यहाँ बार बार तपाईँको घरमा प्रवेश गर्न मन नलाग्ने घरमा जान मन नलाग्ने घरमा बसेपछि अशान्ति फैलने घर परिवारलाई देख्यो कि रिस उठ्ने यस्ता तमाम समस्याहरू जीवनमा यदि सिर्जना भएका छन् भने आजको यो जो विधि विधानले तपाईँलाई धेरै अगाडि बढाउनेछ। कमसेकम एक हप्ता मात्र गरेर हेर्नुहोस् तपाईँले आफूलाई नै एउटा नयाँ जीवनको परिवर्तनको एउटा रूप प्राप्त गर्न सक्नुहुन्छ। र दर्शकबिनहरू त्यो कारणले गर्दाखेरि मैले आजको जुन विषयलाई हो अत्यन्त महत्त्वपूर्ण टिप्सलाई लिएर नि उपस्थित भएको छु यहाँहरूले अवश्य यस टिप्सलाई अपनाउनु होला। दर्शकबिनहरू तपाईँ जहिलेसुकै एकता ब्रह्म मुहूर्तमा उठ्नुहोस् जीवनको प्रगति गर्न चाहनुहुन्छ शरीरमा ऊर्जा प्राप्ति होस् भन्ने चाहनुहुन्छ रोग ऋण शत्रु कुनै नलागोस् भन्ने चाहनुहुन्छ भने जहिले पनि तपाईँ सूर्य उदयभन्दा 5 मिनट पहिला उठ्नुहोला र त्यसपछि स्नान आदि यदि तपाईँको शरीरमा धेरै थकावन हुन्छ आलस्यको भावना बढ्छ काम गर्न सक्नुहुन्न कुनै पनि काम गर्दाखेरि आलस्यको भावना धेरै बढ्छ यस्तो अवस्थामा तपाईँको लागि थोरै स्नान आदि गर्दाखेरि तपाईँले थोरै नुन या फिर्किडी बेसार तिल कुश लगाएर यदि तपाईँले स्नान आदि ओम नमः शिवाय मन्त्र या ओम श्री हनुमते नमः मन्त्रको जप गर्दै स्नान आदि गर्नुहुन्छ भने यस्तो कारणले तपाईँको जुन पनि जति पनि शरीर भारी हुन्छ जुन ऐठन हुन्छ जुन नेगेटिभ ऊर्जाहरू बढी शरीरमा रहन्छ त्यो चिजले चाहिँ तपाईँलाई अलिकति राम्रो बनाइदिन्छ नेगेटिभ ऊर्जाहरू हटाउँछ र सुख र शान्ति समृद्धिको तपाईँलाई अलिकति ऊर्जा भरिदिन्छ जुन तपाईँले जोस अनि हिम्मतसँग काम गर्न सक्नुहुन्छ। दर्शकबिन्दुहरू यसै गरेर हामी मुख्य रूपबाट अदि जीवनमा दैनिक रूपमा तपाईँले हनुमान चालिसाको पाठ गर्ने गर्नुहोस् हनुमानको पाठ जो जीवित भगवान् भनेर हामी यस कलियुगका भगवान् श्री हनुमानलाई चिन्न सकिन्छ त्यो कारणले गर्दाखेरि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकबिनहरूले यो नर्मल कुरा हो तपाईँहरूले यदि किताब छैन भने पनि तपाईँले श्री हनुमान चालिसालाई आफ्नो मोबाइलमा डाउनलोड गरेर पढ्न सक्नुहुन्छ हनुमान बजरङको पाठ तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ त्यो कारणले गर्दा दर्शकबिनहरू मैले विशेष रूपमा यहाँहरूका लागि कसरी हुन्छ तपाईँहरूले यो कुराहरू गर्नुहोस्। अर्को कुरा तपाईँ स्वदेश होस् या विदेश होस् मुख्य रूपबाट एउटा तामाको कलश लिनुहोला या ताउली लिनुहोला। यहाँहरूले त जुन तामाको ताउली कलशलाई प्रतिदिन स्नान आदि गरिसकेपछि दिनदिनैमा बिहानको समयमा तपाईँले सूर्यदेवलाई जल पनि चढाउनुहोस्। जल चढाइसकेपछि यहाँहरूले गर्नुपर्ने नीति नियमहरू के हो दैनिक पूजापाठ गरिसकेपछि इष्टदेव कुलदेवको पूजापाठ गरिसकेपछि तपाईँले एउटा त्यो तामाको कलशमा या सदाबार तपाईँले 3 लौङ अलिकति लौङ धेरै ल्याएर राख्नुहोला 3 लौङ तपाईँले थोरै कुमकुम
बेसार अष्टगन्ध अनि चन्दन यसैगरी दुई तीनटा फूलहरू राखेर सदाबार तपाईले घरको छतमा एउटा मुख्य सेन्टरमा जुन घरको जुन मुख्य जुन छत हुन्छ ठीक बीच सेन्टरमा तपाईले सदा एउटा कलशले भरेको पानीको पात्र यहाँ चाहिँ राख्नुस्। यो चीज यदि तपाईले गर्नुहुन्छ भने तपाईको धेरै दिन हैन एक हप्ता गरेर हेर्नु भयो भने घर परिवारको जुन समस्याहरू छन् यी त सबै सल्व भएर जान्छन्। जो ऋणमा डुब्नु भएको छ ऋणहरूमा डुबेको व्यक्तिको लागि यहाँहरूको लागि यसले चाहिँ कस्तो काम गर्छ भने तपाईको हप्ता दिनबाट नै कुनै न कुनै ठाउँबाट धन सम्पत्ति प्राप्ति हुने हुन सक्छ। तपाईलाई अन्य व्यक्तिले सहयोग गर्दिने जागिरमा प्रमोसन हुने रोक्यो कामहरू बन्ने जग्गा जमिन बिकिरहेको छैन भने तपाईको अचानक त्यहाँ बिकेर तपाईलाई धनको लाभ हुने यस्ता यस्ता कुराहरूमा पोजिटिभ भाइब्रेसन तपाईलाई हुँदै जान्छ कामहरू बन्दै जान्छ घर परिवारमा खुशी मिल्दै जान्छ। र त्यो कारणले गर्दाखेरि यहाँको पानी चाहिँ तपाईले यसमा ढाकेर राख्ने कोसिस गर्नु होला त्यो पानीलाई ढक्कनसितको ढाकेर राखिदिनु होला। चराहरूलाई पानी तपाईले छुट्टै राखिदिन सक्नुहुन्छ त्यो छुट्टै धर्म हो। यो चाहिँ अर्कै विधि हो तपाईले कुमकुम लौङ अष्टगन्ध चन्दनहरू राखेर अनि फूलहरू पहेँलो रातो आदि फूलहरू राखेर सेता फूलहरू राखेर सदाबार भोरी पानी बनाएर तपाईले ठ्याक्क घरको जुन छतको बीच सेन्टरमा माथि छतमा पानी राखिदिनुहोस्। पानी राख्नुहोस् यो पानीलाई तपाईँले प्रतिदिन चेन्ज गरिदिनुहोस्। यो पानीलाई तपाईँले गमलाहरूमा हाल्न सक्नुहुन्छ नभएदेखि गमलामा हाल्नु परेन बाहिर फाल्दा पनि हुन्छ किनकि यसो परिवर्तन गर्नाले दिन रात तपाईँले यसो गर्नाले घरमा यसो गर्नाले सदाबार मातालक्ष्मीको आशीर्वाद कृपा प्राप्ति हुन्छ महालक्ष्मीको कृपा सदाबार बनिरहन्छ जीवनमा कहिले पनि कुनै चिजको कमी हुँदैन। र यसो यस्तो घरमा जहाँ यसले चाहिँ सबै घरको वास्तुदेखिलाई लिएर घर परिवारका मूल व्यक्तिहरूलाई लिएर चोटपटक दुर्घटनादेखिलाई लिएर घर परिवारको जुन मनमुटावको स्थितिलाई लिएर यसले सुधार गरिदिन्छ तपाईँको दिन प्रतिदिन यसो गर्नाले। जुन व्यक्तिले यो विधिलाई अपनाउनुहुन्छ घरको मुख्य छतमा जुन छत हो त्यहाँ गएर तपाईँले एक लोटा एक जुन कलशको पात्रमा फुल पानी भरेर चन्दन कुमकुम अष्टगन्ध बेसार आदि लौङ राखेर जसले पानी राख्नुहुन्छ पहेँलो रातो सेतो फुलहरू राखेर पानी राख्नुहुन्छ भने सदाबार एकता कुबेरदेव महालक्ष्मी महासरस्वती सबैको कृपा घर परिवारमा बुद्धि विवेकद्वारा सबैमा समर्थता बढेर जानेछ। यदि तपाईँ प्रगति चाहनुहुन्छ भने यस विधिलाई अवश्य अपनाउनुहोस्। भिडियो अत्यन्त महत्त्वपूर्ण अत्यन्त शक्तिशाली छ। स्वदेश विदेशमा बस्नुहुनेहरूलाई पनि यो सेयर गर्नुहोस्। उहाँहरूले पनि यो विधि अपनाउनु भयो भने जीवनमा धेरै ठुलो प्रगतिहरू उन्नतिहरू गर्न सक्नुहुन्छ। दर्शकबिनहरू हाम्रो घरमा हाम्रै कारणले गर्दा वास्तु दोषको कारणले गर्दा हाम्रो सानो सानो गल्तीको कारणले गर्दा हाम्रो वास्तु नमिलेकै कारणले गर्दा विभिन्न समस्या नेगेटिभ एनर्जीले घरलाई समस्यामा पीडामा बनाइरहेको छ भने हामी यी विभिन्न समस्याबाट धेरै मुक्ति प्राप्त गर्न सक्छौँ र जीवनलाई परिवर्तनको मार्गमा पनि सजिलै लैजान सक्छौँ। त्यो कारणले गर्दा यदि तपाईँ आफ्नो जीवनको प्रगति मुख्य रूपबाट चाहनुहुन्छ भने अवश्य पनि जो मैले भनेको टिप्सलाई तपाईँले यहाँ पानी भरेर राख्नुहोस्। जीवन सदा उन्नति अनि र प्रगति तपाईँको अवश्य हुनेछ। कुनै माइका लालले तपाईँलाई केही गर्न सक्ने छैनन्। घरको छतमा यति काम गर्नुहोस् अवश्य पनि वास्तुदोष रोग बिमार धनका समस्या पति पत्नीजीका समस्या घर परिवारको मूल व्यक्ति जो रोग बिमारबाट पीडित ग्रसित हुनु प्रगति गर्न नसक्नु बाधा अवरोधहरू परिरहनु यस्ता समस्याबाट अवश्य पनि तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। दर्शकबिनहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्दिनँ म विनम्र अनुरोध गर्दछु। लाइक गर्नुहोस् सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस्। राधे राधे ओम नमः शिवाय हर हर महादेव।